श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवार्धिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणम् गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपगृह्यतवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव, हामी श्रीमद् भागवत महापुराणमा एकादश स्कन्धमा बडा पवित्र प्रसंग नवयोगेश्वर र महाराज निमिको प्रसंगलाई ल्याएर भागवत धर्मको मर्म देवर्षि नारदजीले श्री वसुदेव महाराजजीलाई सुनाइबक्सिन्छ। त्यसै प्रसंगमा हामी छौं। एवं ते निमिना पृष्ठा वसुदेवः महत्तमः प्रतिपूज्या ब्रुवन् प्रीत्या ससदस्यर्त्विजं नृपम। यहीँबाट हो क्या भने भनिबक्सियो महाराज निमिले नवयोगेश्वरहरूलाई यदि हामी सुन्न योग्य छौं भने हजुरहरूले कृपा गरेर भनिबक्सियोस् भागवत धर्म। यदि नः श्रुतय क्षमं तर्हि भागवतान् धर्मान् ब्रूत। यही भागवत धर्म ही प्रसन्नः अजः प्रपन्नाय आत्मानम् अपि दास्यति। भगवत प्राप्ति नै सबैभन्दा आत्यन्तिक कल्याण हो। भगवत प्राप्ति नै परम पुरुषार्थ हो, सबैभन्दा सर्वोत्तम श्रेय हो, आत्यन्तिक क्षेम हो। र त्यो भगवत प्राप्तिको उपाय के हो भन्दा भागवत धर्महरू हुन्। यदि त्यसो हो भने त्यही भागवत धर्मका विषयमा हजुरहरूले हामीलाई, यदि हामी त्यो भागवत धर्म सुन्ने हामी अधिकारी छौं भने प्रभु कृपा गरेर भनिबक्सियोस् भनेर त्यो यज्ञ अनुष्ठानमा आएका भुसुक्कै ब्राह्मण सहित, ऋत्विक होता, अध्वरी उद्गाता सहित हामीहरूलाई सुनाइबक्सियोस् भनेर प्रार्थना गरिबक्स्यो। यदि हामीहरू श्रुतय क्षमम
यो भागवत धर्म सुन्नको लागि योग्य छौ भने भागवतान धर्मान ब्रुत, भागवत धर्म भनेको वैष्णव धर्म, भागवत धर्म, प्रपत्ति धर्म, शरणागति धर्म, न्यास विद्या इत्यादि पर्यायवाची शब्द हुन्। त्यस हुनाले भागवतान धर्मान ब्रुत, श्री वैष्णव धर्मका विषयमा हजुरले उपदेश गरिबक्सियोस्। यही प्रसन्न जुन आत्यन्तिक क्षेम भगवान भइबक्सिन्छ, उहाँलाई प्राप्तिको अव्यर्थ साधन भएका भागवत धर्मको अनुष्ठानले प्रसन्न भइबक्सेका भगवानले अझ कर्मको दिनमा, कर्मका अधीनमा जसको जन्म छैन, त्यस्ता नित्य मंगलमूर्ति भगवान श्रीहरिले आत्मानमपि दास्यति, अर्थात आफू दिइबक्सिन्छ भनेको आफू जस्तै साधर्म्य सायुज्य मोक्ष प्रदान गरिबक्सिन्छ। अर्थात आफूलाई दिइबक्सिन्छ भनेको आफू त्यो भक्तको सर्वथा विधेय भइबक्सिन्छ, जुन भागवत धर्मले प्रसन्न भएर। त्यस्तो भागवत धर्मका विषयमा उपदेश गरिबक्सियोस् भनेर महाराज निमिले नवयोगेश्वरहरूलाई प्रार्थना गरेपछि अब क्रमशः उनी नवयोगेश्वरहरूले कवि हरिका क्रमले भन्दै गइबक्सिन्छ। नारद उवाच, श्री देवर्षि नारदजीले त्यही प्रसंग अनुवाद गरेर वसुदेवजीलाई भनिबक्सिन्छ। एवं ते निमिना पृष्ठा वसुदेव महत्तमा प्रतिपूज्या ब्रुवन् प्रीत्या ससदस्यर्त्विजं नृपम्। हे वसुदेव महाराज जी, एवं इस प्रकारले निमिना पृष्ठा महाराज विदेहराज मिथिला नरेश निमिले सोधिएपछि, प्रश्न गरिएपछि सानुनय साष्टाङ्ग प्रणति पूर्वक करबद्ध प्रार्थना पूर्वक उहाँहरूलाई सोधेपछि महत्तम अत्यन्त महपूजायाम परम पूज्य भएका ती कवि आदि गरेका नवयोगेश्वरहरूले ससदस्यर्त्विजम नृपम, ऋत्विकहरू यज्ञमा अनुष्ठान भएका सबै ब्राह्मण सहित महाराज निमिलाई प्रतिपूज्य धन्य हो, कस्तो राम्रो हजुरहरूले प्रश्न गरिबक्सियो, कस्तो उत्तम हजुरहरूको भाव भनेर महाराज निमिलाई प्रशंसा गरेर प्रीत्या अब्रुवन अति आनन्दपूर्वक भन्न थालिबक्सियो। नवयोगेश्वरले के भनिबक्सियो? क्रमशः भगवत धर्मको वर्णन गरिबक्सियो, भगवानकी मायाको वर्णन गरिबक्सियो, त्यो मायालाई तर्ने उपाय बताइबक्सियो, भगवानका दिव्य चरित्रहरू बताइबक्सियो, भगवानका दिव्य चेष्टाहरू बताइबक्सियो, अनि भक्तले प्राप्य सद्गुणहरू, युगका क्रमहरू, यी नव योगेश्वरहरूसँग 9 प्रकारको प्रश्न गरिबक्सिन्छ, 9 प्रकारको उत्तर दिइबक्सिन्छ। माने जो प्रश्न गरिबक्सिन्छ क्रमशः एउटाले उत्तर दिइबक्सिन्छ। अब जुन भागवत धर्मले प्रसन्न भएका भगवान श्री हरिले आफू पनि भक्तको अधीन गरिबक्सिन्छ, भक्तको अधीन भइबक्सिन्छ, त्यस्तो भागवत धर्म सुन्न यदि हामी अधिकारी छौं भने आज्ञा गरिबक्सियोस् न भनेर हात जोडेर प्रार्थना गरेर नम्र भएर निवेदन गरेपछि अनि कविले भनिबक्सिन्छ। कविरुवाच, मन्ये कुतश्चिद भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धे असदात्म भावात् विश्वात्मना यत्र निवर्तते भि। भने हम क्या हो, जे होस् केही छैन, यो अभ्यास गर्ने विषय छ, खूब अभ्यास गर्ने विषय। हे महाराज निमि, हे मिथिला नरेश, असत शरीरमा आत्मबुद्धि गरेर देहात्म भाव गरेर अत्यन्त व्यथित बुद्धि भएका व्यक्तिलाई सबै तर्फबाट भव भय नाश हुने उपाय
केवल अकुतश्चित भय भगवान भई बक्सिन्छ, अच्युत भई बक्सिन्छ। उहाँको युगल चरणारविन्दकै भर पर्नु नै सबै तर्फबाट सर्वथा भय निवृत्ति हुने एउटा एकमात्र अव्यर्थ उपाय हो। आत्यन्तिक क्षेम मुक्ति हो। त्यो मुक्तिको साधन भगवान गोविन्दको युगल चरणको समुपासना नै हो। त्यही नै भागवत धर्म हो। यो सर्वसम्मत कुरालाई भइबक्सिन्छ, स्थिर अप्रकम्प्य विषयलाई बताइबक्सिन्छ। आत्यन्तिक क्षेमस्तु मुक्ति एव, आत्यन्तिक क्षेमस्तु मुक्ति ही एव। आत्यन्तिक कल्याण मुक्ति नै हो। मुक्ति भनेको भगवत प्राप्ति। त्यो मुक्ति तत्साधनं च, त्यो मुक्तिको उपाय के हो त? अच्युत चरणाम्बुजोपासनम् एव। भगवान अच्युतको युगल चरणारविन्दको, दिव्य युगल चरणारविन्दको समुपासना नै हो। त्यही नै भागवत धर्म हो भनिबक्सिन्छ। अत्र असदात्म भावात् नित्यम उद्विग्न बुद्धेः। ढोका जोड्दाखेरि दुईटै जग्गा जोड्दा होला भयो, ठिक छ। देखिन्छ अलि मधुरो हुँदो रहेछ क्या, देखिन्छ। उद्विग्न बुद्धेः माने असत आत्मभावात, जो नश्वर शरीरलाई आत्मबुद्धि गर्ने, देहात्म भावना गर्ने, त्यस्तो बुद्धिले गर्दा, त्यस्तो भावनाले गर्दा देहात्म विमान कारण भएर नित्य उद्विग्न बुद्धि भएको, निरन्तर आध्यात्मिक आदि तापत्रयले आतुर बुद्धि छ जसको, त्यस्ता व्यक्तिलाई त्यो सबै भयदेखि निवृत्त हुनको लागि अच्युतस्य पादाम्बुजोपासनम्, नित्यम अच्युतस्य पादाम्बुजोपासनम्, निरन्तर भगवानको चरणारविन्दको समुपासना नै अकुतसित भयम भन्ने। सबै तर्फबाट निर्भय हुने उपाय हो। विश्वात्मना यत्र निवर्तते धियः। अत्र असदात्म भावात् नित्यम उद्विग्न बुद्धे। यो संसारमा देहात्मा विमानले गर्दा देहमा आत्मबुद्धि भएको हुनाले नित्य उद्विग्न बुद्धि भएको, निरन्तर जसको बुद्धि तापत्रयले व्यथित छ, खिन्न छ, त्यस्ता व्यक्तिलाई यो सबै प्रकारको भय निवृत्ति हुनको लागि अच्युतस्य पादाम्बुजोपासनम्, भगवान अच्युतका युगल चरणारविन्दको समुपासना नै अकुतसित भयम भन्ने, सबै तर्फबाट निर्भय हुने उपाय हो भनेर मैले भन्दछु। यो मैले स्थिर सिद्धान्त मैले बताउँदछु। अकुतसित भयम, सबै तर्फबाट सबै प्रकारको आपत्ति, ताप, भय निवृत्ति हुने उपाय हो भनेर मैले मान्दछु। किनभने यत्र जुन भगवान अच्युतको श्री चरणारविन्दको समुपासनाले नै विश्वात्मना सबै प्रकारले जरैदेखि भी निवर्तते, फेरि पुनरावृत्ति नहुने गरी भय, दुःख, कष्ट सबै समाप्त हुन्छ, निवृत्त हुन्छ भनेको। भयको नित्य निवृत्ति भनेको मोक्ष मिल्दछ भनेको, भगवत सायुज्य प्राप्ति हुन्छ। त्यसो हुनाले सबै तर्फबाट निर्भय हुनको लागि भगवानको युगल चरणारविन्दको समुपासना गर्न पर्दछ। त्यो के हो त? भागवत धर्म कस्तो हो त? भगवत पादाम्बुजको उपासना गर्ने भावनालाई मलजल गरेर बढाउने कारण के छन् त? ती धर्महरू कस्ता छन् त? के हुन् बताइबक्छ। ये वै भगवता प्रोक्ता उपाया ह्यात्मलब्धये अंजः पुंसाम अविदुषाम विद्धि भागवतान हितान।
जो भगवत पादाम्बुज उपासनालाई अनुग्रह गर्ने भएको, भगवत पादाम्बुज उपासनालाई अलि परिपक्व पार्ने भएको, अभिवृद्धि गर्ने भएका धर्म के हुन् त्यो बताइबक्सिँदैछ भने अंजः अविदुषाम पुंसाम अंजः आत्मलब्धये ये वै भगवता उपाया ही प्रोक्ता तान हितान भागवतान विद्धि। भागवत धर्म के हो त भन्दा भगवानले भनिबक्सेको पाञ्चरात्रागम आदिका माध्यमबाट भगवानले उपदेश दिइबक्सिएको यया भागवतम धर्म मनवद्यम। श्री शंकरकृष्ण भगवान का माध्यमबाट भगवानले पाञ्चरात्रागम का माध्यमबाट बताएका जो उपदेश हुन् त्यो भागवत धर्म जो नपढेका अपठित मूर्खहरूलाई पनि सजिलै अनुष्ठान गर्न सक्ने भएको, अविदुषाम पुंसाम अर्थात नपढेका सामान्य साधारण व्यक्तिहरूलाई पनि सजिलै जान्न सक्ने भनेपछि विद्वानहरूलाई त झन् सजिलो भयो त। त्यस हुनाले अविदुषाम पुंसाम नजानेका सामान्य साधारण मनुष्यहरूलाई पनि नरनारीहरूलाई पनि अंज सजिलै भगवत प्राप्तिको लागि आत्मलब्धये सर्वात्मा भगवत प्राप्तिको लागि ये वै भगवता प्रोक्ता जो भागवत धर्महरू निश्चय नै भगवानले नै ये वै उपाय जो उपायहरू भगवत प्राप्तिका उपायहरू भगवतैव प्रोक्ता भगवानले नै भनिबक्से। श्रीमद् भगवत गीता पाञ्चरात्रागम शंकर भगवानको उपदेश आदि द्वारा जो बताइबक्सेको छ तान ती भागवत धर्मलाई हितान भागवतान विद्धि। हितान भनेको हितकर माने भगवानका चरण कमलमा आश्रित भएका अच्युतको श्री चरणारविन्दको उपासना गर्ने व्यक्तिहरूलाई अनुग्रह गर्ने भएका ती भागवत धर्म हुन्। हितान भनेको हितकरान, यहाँ हितानको अर्थ हितकरान, अर्को तान ही तिनै भागवत धर्मलाई माने भगवानले बताएका साधारण अज्ञानी अपठित व्यक्तिहरूलाई पनि आभिमुख्य र अप्रतिषेध मात्र भए, सात्विकता र आस्तिकता मात्र भए नपढेका व्यक्तिहरूलाई पनि जुन भागवत धर्मले भगवानले बताएका भागवत धर्मले सजिलै भगवान मिलिबक्सिन्छ भने विद्वानहरूलाई नमिल्ने कुरा भयो त, विद्वानहरूले नबुझ्ने कुरा भयो त। अविदुषाम पुंसाम भने सामान्य साधारण व्यक्तिहरूलाई पनि अंजः सजिलै नै आत्मलब्धये भगवानलाई प्राप्त गर्नको लागि ये वै जो भागवत धर्महरू भगवतावै प्रोक्ता भगवानले नै भनिबक्स्यो गीता श्री पाञ्चरात्रागम आदिका माध्यमबाट हो ती तिनमा बताइएका जो भगवत प्रोक्त जो धर्म हुन् तान ती भागवत धर्मलाई हितान भनेको उपासकलाई अत्यन्त हित गर्ने भएका जो हुन् तिनलाई नै भागवतान विद्धि माने ती भागवत धर्म हुन् भनेर हे महाराज निमी हजुरले जानिबक्स्योस् र हजुरका यो सभामा रहेका सबै व्यक्तिहरूले नै यो जानिबक्स्योस्। कस्तो भागवत धर्म छ? याना स्थाय नरो राजन न प्रमाद्येत करिचित धावन निमिल्य वा नेत्रे न स्खलेन न पतेदिह। यान आस्थाय हे राजन जुन भागवत धर्ममा निष्ठा गरेर बसेर भनेको जुन भागवत धर्मको अनुष्ठान गरेर कर्मका फलमा नरमाउने भएको नर जो छ त्यसले प्रमाद गर्दैन, त्यो अर्थात लोड्दैन। धावन निमिल्य वा नेत्रे आँखा चिमिलेरै दौडे पनि यस्तो भागवत धर्म रूपी राजमार्ग छ कि एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथम तम बिजानीयात गोविन्द रहितागम। यो निष्कण्टक राजमार्ग जुन निष्कण्टक राजमार्गमा निर्धक्क
भगवान श्रीहपति श्रीमन्नारायणका दिव्य सद्गुणहरूको वर्णन गरिएको छ। भागवत चरित्रहरूको वर्णन गरिएको छ। सात्विकता आस्तिकता सबै अत्यन्त हितकर समुपदेशहरू छन्। त्यो भागवत धर्ममा आस्था गर्नाले, त्यो भागवत धर्मको अनुष्ठान गर्नाले आँखा चिम्लेर हिँडे पनि भनेको ज्ञान कम भए पनि, कर्म कम भए पनि, ज्ञान कर्ममा न्यूनातिरिक्तता भए पनि यो भागवत धर्म रूपी राजमार्गमा उभिए मात्रै व्यक्तिले यो बाटो नै हिँड्ने बाटो हो के, बाटै हिँड्दछ। यो बाटोमा बस्नुपर्छ। त्यसमा हिँड्दा पनि, बाटो हिँड्दा पनि कहिले कहिले लडखडाइन्छ नि। जस्तै त्यो सिँढी नै हिँड्छ। हामीहरू ठुल्ठुला रेलवे स्टेसनमा, विमानस्थलमा, विमानपत्तनहरूमा जाँदा धेरै टाढासम्म जाने प्लेटफर्महरू हुन्छन्। त एउटाबाट अर्को ठाउँमा जानको लागि त्यही सिँढी नै हिँड्दछन्। त्यहाँ हिँड्दा पनि नजानेको व्यक्तिले मेसो पाएन भने लड्दछ। त्यसरी लड्दैन, यो बाटै हिँड्दछ। त्यसो हुनाले त्यो सजिलो छ भागवत धर्म। साधारण गमारहरूलाई पनि अन्जः पुंस अविदुषाम पुंसः, नजाने व्यक्तिहरूलाई पनि अन्जः सजिलै भगवत प्राप्ति गराउने यो भागवत धर्म हो भनेर जो बताइयो, त्यसलाई अझ विस्तारपूर्वक सजिलो छ भनेर अझ त्यसलाई सम्झाइ बक्सिन्छ कि हे राजन, यान आस्थाय नरः करिचित न प्रमाद्येत धावन नेत्रे निमिल्य धावन बा इह नस्खले न पतेत। हे राजन, हे महाराज निमि, हे विदेहराज, हे जनक महाराज, जनक कुलमा जन्मेको हुनाले सबैलाई प्राय जनक भनिन्छ। हे मिथिला नरेश, यान आस्थाय जुन भागवत धर्मको अनुष्ठान गर्नाले नरह मनुष्य कहिल्यै पनि, करिजित कहिल्यै पनि न प्रमादेत चिप्लिँदैन, विघ्न बाधा ग्रस्त हुँदैन। किनभने भागवत धर्ममा निष्ठ भएका व्यक्तिहरूलाई प्रारम्भको नाश हुँदैन, अनि यदा कदाति क्रम टुट्यो भने पनि प्रत्यवाय लाग्दैन। नेहा विक्रम नाशोस्ति प्रत्यवायो न विद्यते। किनभने यो धर्मले स्वल्पमपि अस्य धर्मस्य, यो धर्म सानै सरल छ र पनि त्रायते महतो भयात, महान भय मृत्यु रूपी भयदेखि मुक्त गराउँदछ भागवत धर्म। भगवानकै श्री वचन छ। त्यस हुनाले राजन, हे महाराज निमि, यान आस्था जुन भागवत धर्म श्री वैष्णव धर्ममा अनुष्ठान गर्नाले, आस्था गर्नाले, विश्वास गर्नाले, आस्था भनेको आस्था गरेर, आस्थालाई गरेर आस्था अथवा स्थागति निवृत्त, जुन भागवत धर्ममा ढुक्क भर परेर बसेर विश्वास गरेर नर कर्मफलमा नरमाउने भएका, भगवत कृपामा रमाउने भएका व्यक्ति न प्रमादेत करिचित, कहिल्यै पनि विघ्न बाधाले ग्रस्त हुँदैन, चिप्लिँदैन, लोड्दैन। किनभने नेत्रे निमिल्य वा, आँखा चिम्लेर भए पनि, भनेको ज्ञानको कमी भए पनि, धावन्नपि, धावन बा, दौडे पनि नस्खलेत, चिप्लिँदैन, न पतेत, लोड्दैन, स्खलित हुँदैन। त्यस हुनाले भागवत धर्मानुष्ठानमा स्खलनादि भय हुँदैन। किनभने त्यहाँ स्वयं भगवान नै रक्षक भइबक्सिन्छ। योगक्षेमं वहाम्यहम्, स्मृतिले त्यही भन्छ, यहाँ क्रिया सम्प्रयुक्ता स्युः एकान्तगत मानसै ताः सर्वा शिरसा देव प्रतिगृह्णाति भई। स्वयं भगवानले भक्तले गरेका अनुष्ठानहरू, क्रियाहरूलाई स्वयं आफैले स्वीकार गरिबक्सिन्छ। त्यसमा तिनलाई व्यर्थ हुन दिइबक्सिन्न, ती अनुष्ठान गर्ने भक्तहरूलाई चिप्लिन दिइबक्सिन्न, तिनलाई
सिद्धि दिइबक्सिन्छ भगवान। सजिलो छ भागवत धर्म, फेरि अति सजिलो छ। कसरी गर्ने त? यथाशक्ति गर्ने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। यही श्रीमद् भागवत महापुराण को 11 स्कन्द को यो दोस्रो अध्याय को 36वां श्लोक हो। यसैलाई व्यक्तिहरूले क्रियापदलाई आफ्नो तर्फबाट प्रयोग गर्दछन्। करोति यत् यत्लाई करोमि यत् यत् भन्दछन्। नारायणायति समर्पयामि, समर्पयेत् तत्लाई नारायणायति समर्पयामि भन्दछन्। त माने शास्त्र सम्मत यथाशक्ति अनुष्ठान गरेको जो भगवानमा समर्पित कर्म हो त्यो भागवत धर्म हो। भगवानमा समर्पित सर्व कर्म भागवत धर्म हो भनी बक्सिन्छ। कसरी त? कायेन शरीरद्वारा, शरीर हिँडेर, कायेन वाचा बाघ इन्द्रियद्वारा उच्चारण गरेर, मनसा इन्द्रियर्वा मनसा भनेको संकल्पद्वारा, इन्द्रियर्वा वाणी वचसा त भनिहालियो वाचा, वाणीदेखि अतिरिक्त जो ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू छन् यी दुवै इन्द्रियहरूद्वारा हिँड्ने, अब समात्ने, हेर्ने आदि विभिन्न अनुष्ठानद्वारा, माने विभिन्न इन्द्रियका व्यापारद्वारा, बुद्ध्यात्मना वा बुद्धिद्वारा, मनद्वारा, अनि बुद्धि भनेको निश्चय गरेर, अनि आत्मना भनेको ध्यानको अधिकरण भएको मनद्वारा भगवान नारायणलाई अर्चना गर्छु भन्ने यस्तो अहम भावद्वारा, सात्विक अहंकारद्वारा, अथवा अनुसृत स्वभावात् माने स्वाभाविक आफ्नो संस्कारद्वारा, भागवतको संगतद्वारा भएको सात्विकता आदि स्वभावद्वारा करोति यत् यत् जे गर्दछ। यत् यत् भनेको शास्त्र सम्मत लौकिक वैदिक जे कर्म गर्दछ प्रपन्नले, सकलम त्यो सबै कर्म परस्मै नारायणाय परात्पर, परा परको पर नारायण, परात्पर भगवान नारायणलाई भन्दा परस्मै सर्वनाममा परमेश्वर भगवान नारायणलाई समर्पयेत भनेको यो सबै भगवान नारायणकै लागि गरेको भनेर भगवानमा अर्पण गर्ने भावना गर्नु। त्यसैलाई भगवानले मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतसा निराशिर निर्ममो भूत्वा युद्धस्व विगत ज्वरः यत्करोषि यदश्नासि यज्जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। सांगत्य मिलिहाल्दछ भगवत वचन श्री वचनमा। यही आज्ञा हुन्छ भगवानद्वारा गीता आदिमा। त्यसो हुनाले मन वचन कर्मद्वारा भएको शास्त्रीय लौकिक वैदिक कर्म भगवान श्रीमन नारायणकै लागि हो भनेर भगवानलाई अर्पण गर्नु यो भागवत धर्म सजिलो छ। भने भुसा बाख्रो आदि नखाएर, भुसा बाख्रो काँचो पात आदि यिनलाई नखाएर जो सात्विक पदार्थ हुन् तिनी भगवानलाई निवेदन गर्ने। बस मन वचन कर्मका व्यापार भगवानलाई अर्पण गर्ने। केही नगरिकन त बस्न सक्दैन, केही गरिराखेको हुन्छ। त्यो सबै श्रीकृष्ण अर्पणमस्तु सजिलो छ। भने भागवत धर्म अत्यन्त सजिलो छ। त्यसो हुनाले यस प्रकार सबै भगवानमा समर्पण गरेको अनुसन्धान गरोस्। जस्तै महाराज अम्बरीशका चरित्रमा आउँछ, सबै मनः कृष्ण पदारविन्दयोर वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादेशु श्रुतिम चकाराच्युत सत्कथोदये।
इत्यादि। अनि मुकुन्द लिङ्गालय दर्शने दृश्यौ, आँखा भगवानको दर्शनमा। तद्वृत्ति गात्र स्पर्शेङ्ग सङ्गम, अङ्गसँग भागवतहरूको स्पर्श चरण सेवा इत्यादि योग्य सेवा आदिमा गर्ने। घ्राणम च तत्पाद सरोज गन्धे, सरोज सौरभे, नासिका भगवानका चरणारविन्दमा अर्पण गरेका तुलसीको सुगन्धी लिनको लागि अथवा भगवानका चरणारविन्दमा समर्पित दिव्य श्रीखण्ड चन्द आदिको सौगन्ध सुँग्नलाई नासिकालाई प्रयोग गर्दछ। नासिकाले ती व्यापार गर्दछ भने रसनाले भगवानका पाउमा समर्पित भएको तुलसी आदि स्वीकार गर्न। पादौ, पाउले के गर्नुहुन्थ्यो? पादौ हरेक क्षेत्र पदा अनुसार पढे, पाउले भगवानका क्षेत्रमा आउनी जाने। शिरो ऋषिकेश पदाभिवन्दने, शिरले भगवानलाई पाउमा साष्टाङ्ग दण्डवत गर्ने काममा अर्पण गरी बक्सिन्थ्यो। कामम च दास्य, चाहना भगवानको दास्यको चाहना, न तु काम काम्य। लौकिक कामना शब्दादि विषय भोगको कामनामा कामको चाहको प्रयोग गरी बक्सिन्थेन। जसरी यथोत्तम श्लोक जनाश्रयारति, महाभागवतहरू जसरी उत्तम श्लोक जनहरूको आश्रय गर्दछन् त्यस्तै प्रकारको भावनाले अम्बरीशले दिनचर्या गरी बक्सिन्थ्यो भने झैं त्यस्तै प्रकारले स्वयं कुलशेखर स्वामीजीले भनी बक्सिन्छ। जीव हे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणिद्वन्द्व समर्थयाच्युत कथाम श्रोत्रद्वयम संसृणु कृष्णम लोकय लोचनद्वय हरेर्गच्छाङ्घ्रियुगमालयम जिघ्रघ्राण मुकुन्द पाद तुलसीम मूर्धन्नमा धोक्षजम। इस प्रकारले शरीर इन्द्रियहरूको व्यापार भगवानका प्रति समर्पण गर्नु, भगवत भावमा रहनु भनेर भनिबक्सियो। यस हुनाले भगवानमा समर्पित भएको शास्त्रीय सबै कर्म समूह जो छ त्यो भागवत धर्म हो। त्यो नै भागवत धर्म बन्द छ। त्यसो हुनाले ध्यात्म विमान नगर्नु, भगवानदेखि अतिरिक्त म छु भन्ने भाव नगर्नु। सबै हामी सबै भगवानका हौं, भगवान सर्व जगत अन्तर्यामी भइबक्सिन्छ, सबैका आत्मा भइबक्सिन्छ भन्ने भावना गर्नु। त्यो गरिएन भने भय हुन्छ। भय कहाँ हुन्छ? भय मदेखि अतिरिक्त कोही छ भनी भएन, भाव भयो भने भय हुन्छ। मदेखि अतिरिक्त कोही स्वतन्त्र छ, म पनि स्वतन्त्र छु, त्यसले भय हुन्छ। भयम द्वितीया विनिवेशद स्यात् ईशादपे तस्य विपर्ययो स्मृतिः तन्मायया तो बुधा भजेत्तम भक्तैकयेशम गुरुदेवतात्मा। भय कसरी हुन्छ? भयम तु भय द्वितीया विनिवेशतः स्यात् माने अब्रह्मात्मक स्वातन्त्र अभिमान, अब्रह्मात्मक स्वतन्त्र छु म, अनि द्वितीय विनिवेश त अर्को पनि छ, दोस्रो छ भन्ने जो अभिनिवेश हो त्यसले भय हुन्छ। त्यसले मलाई केही मेरो अहित गर्छ कि, त्यसले मेरो अभिष्ट लैदिन्छ कि भन्ने यो भय दोस्रो छ भन्ने भावनाले हुन्छ। स्वतन्त्र कोही दोस्रो छ भन्ने भावनाले हुन्छ। त स्वतन्त्र कोही पनि छैन, सबै भगवत परतन्त्र छन्। चित अचित विशिष्ट एकमात्र भगवान श्रीमन नारायण सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ। उहाँकै संकल्पमा सबै जगत चलेको छ। त्यसो हुनाले भगवानका भर परेकालाई भगवानले नै सबैलाई व्यवस्था गरिबक्सिन्छ। इष्ट प्राप्ति र अनिष्ट निवृत्ति भगवत संकल्पको अधीनमा छ। हामी सबै भगवानका संकल्पका अधीनमा छौं।
हामी भगवानका नितान्त परतन्त्र छौं भन्ने ज्ञान नभएर म स्वतन्त्र छु भन्ने भाव भयो भने यसले भय हुन्छ। त्यही भनी बक्सिन्छ। द्वितीया विनिवेशतः ईशाद अपेतस्य विपर्ययः अस्मृतिः भयं स्यात्। द्वितीयाभिनिवेशतः ईशात् अपेतस्य विपर्ययः अस्मृति तस्मात् भयं स्यात्। अतएव तन्मायया विपर्ययः देहात्म भ्रांति अब्रह्मात्मक भ्रांति उभय विधा भ्रांति भवति। अतः बुधः गुरुदेवतात्मा भक्त्यैकया एकया भक्त्या ईशम आभजेत। हे राजन, भय कहाँ हुन्छ भने द्वितीयाभिनिवेशतः मदेखि अतिरिक्त अर्को स्वतन्त्र छ, म स्वतन्त्र छु, म पनि अब्रह्मात्मक हुँ भन्ने यो भावले अब्रह्मात्मक स्वस्वातन्त्र्य अभिमानद्वारा र लोकमा सद्वितीय शरीरदेखि अतिरिक्त अर्को कोही छ भन्ने भावनाले भय हुन्छ। किनभने दोस्रो कहाँ छ त? सबै भगवानको शरीर हो। यस्य आत्मा शरीरम यस्य पृथ्वी शरीरम। यो आत्मा पनि भगवानको शरीर हो, पृथ्वी शरीर हो भगवानको, यस्य मृत्यु शरीरम। सबै भगवानका अधीनमा भएको हुनाले परमात्मादेखि अतिरिक्त भगवानको शरीरदेखि अतिरिक्त स्वतन्त्र केही छैन। सबै भगवानको शरीर हो, सबैका आत्मा भगवान भइबक्सिन्छ भन्ने यस्तो भगवत शरीरदेखि अतिरिक्त म स्वतन्त्र छु, म भगवानको शरीर होइन, म अब्रह्मात्मक हो, म स्वतन्त्र छु भन्ने यो अहंकारद्वारा त्यसले के हुन्छ? ईशात अपेतस्य भने भगवानदेखि विमुख भएका व्यक्तिलाई विपर्ययः भने अज्ञान हुन्छ, देहात्म भ्रम हुन्छ, म देह म हो भन्ने यस्तो अज्ञान हुन्छ। अनि यसले गर्दा अस्मृति भने भगवत स्वरूपको विस्मृति हुन्छ। अस्मृति भनेको म भगवानको शरीर हुँ, मेरा अन्तरात्मा भगवान भइबक्सिन्छ। ईश्वर सर्वभूतानां हृदय सर्जुन तिष्ठति। सबै प्राणीका हृदयमा भगवान विराजमान भइबक्सिन्छ, उहाँले चलाइबक्सेको छ भन्ने यो भाव पनि बिर्सिन्छ। यस प्रकारको दुई प्रकारको, एउटा विपर्य हुन्छ अनि अस्मृति हुन्छ। यो दुई प्रकारको भयम स्यात्, भय हुन्छ। त्यस हुनाले यो सबै भगवानकी मायाले हुन्छ। तन्माया भगवानकी मायाद्वारा यो विपर्य हुन्छ, विपरीत ज्ञान हुन्छ, देहात्म भ्रम हुन्छ र म भगवदात्मक हुँ भन्ने ज्ञान पनि विस्मृति हुन्छ, देहात्म भ्रान्ति हुन्छ। तन्माया भनेको तस्य माया, भगवानकी मायाद्वारा र देहात्म भ्रम र अब्रह्मात्मक म स्वतन्त्र छु भन्ने दुई प्रकारको भ्रम हुन्छ। यही नै ठूलो भय हो। यसले भय हुन्छ भनेको संसार जन्म मरण रूपी भय प्राप्त हुन्छ। त्यस हुनाले यो अज्ञानद्वारा दूर हुनको लागि, यो अज्ञान निवृत्तिको लागि अतः बुध विद्वान व्यक्तिले गुरुदेवतात्मा, गुरुलाई देवता भाव गरेर, गुरुमा देवता
हुनुहुन्छ भन्ने आत्मा भनेको मन गरेर, गुरुमा देवता बुद्धि गरेर। भक्तैकयसम, भक्त एकया भक्त्या ईशम आभजेत। अनन्य भक्तिले, अनन्य प्रयोजन भएको भक्तिद्वारा, माने अरु प्रयोजन रहित भएको अतिशय स्नेहले, प्रेमले, भक्तिले तम ईशम आभजेत, भगवान की माया निवृत्तिको लागि, देहात्म भ्रम आदि निवृत्तिको लागि, अस्मृति आदि निवृत्तिको लागि तम आभजेत, भगवानको भजन गर्नु। किनभने भगवानद्वारा नै स्मृति मिल्दछ। मत्त स्मृति ज्ञानम अपोहनम च। त्यस हुनाले यो सबै भगवत माया निवृत्तिको लागि सर्व शरीरक सर्वान्तर्यामी भगवानकै उपासना गर्नु। त्यसैले आज पुष्ट गरी बक्सिन्छ। अविद्यमानोप्यभवाति द्वयो ध्यातुर्धिया स्वप्न मनोरथौ यथा तत्कर्म संकल्प विकल्पकम मनो बुधो निरुन्ध्यात् अभयम ततः स्यात्। भयम द्वितीयाभिनिवेशतः स्यात्। अब्रह्मात्मक स्वस्वातन्त्र्याभिमान आदि द्वारा विपर्य ज्ञान हुन्छ अनि भगवदात्मक सबै जड चेतन भगवदात्मक छन् भन्ने यो ज्ञान पनि विस्मृति हुन्छ र भय हुन्छ। त्यो भय निवृत्तिको लागि के गर्नु त? बस भगवानको चिन्तन गरेर संकल्प विकल्पक मनलाई भगवानमा लगाइदिनु। त्यही बताइएको छ। अविद्यमानोपि ध्यातुर्धिया द्वयः अवभाति। स्वप्न मनोरथो यथा यथा स्वप्न मनोरथौ तत्कर्म संकल्प विकल्पकम मनः बुधो निरुन्ध्यात् अभयम ततः स्यात्। बुध निरुन्ध्यात् ततः अभयम स्यात्। हे राजन, अविद्यमानोपि माने देह आत्मा होइन, स्वतन्त्र होइन। देह आत्मा होइन, आत्मा पनि स्वतन्त्र होइन र पनि अविद्यमानोपि देह आत्मा होइन र आत्मा स्वतन्त्र छैन र पनि ध्यातुर्धिया माने व्यक्तिको साधकको बुद्धिद्वारा उसको अपरिपक्व बुद्धिद्वारा द्वयः अवभाति, दुई छन् भनेर त्यस्तो भ्रम हुन्छ। अर्थात् देहलाई आत्मा र त्यो देहलाई आत्मा र त्यो देहलाई स्वतन्त्र छ भन्ने यस्तो भ्रम हुन्छ, त्यो बुद्धि हुन्छ। कसरी? यथा स्वप्न मनोरथ यथा, जस्तै प्रकारले स्वप्न अस्थिर हो, स्वप्न अस्थिर हो, त्यस्तै मनोरथ पनि त्यो पनि अस्थिर हो र पनि स्थिर रूपले सम्झिराख्दछ त्यति बेला तत्कालमा। त्यस्तै झैं यो किन भयो भन्दा यो मनद्वारा भयो। जुन मनद्वारा भयो त्यो यो मनद्वारा हुने भएको हुनाले त्यस कारणले तत् कर्म संकल्प विकल्पक मन, त्यो कर्मको संकल्प र विकल्प हुने भएको मनलाई कर्म निमित्त भएर संकल्प हुन्छ। के हुन्छ? मैले शरीरको कसरी रक्षा गर्ने भन्ने हुन्छ। अनि विकल्प भनेको यो शरीरलाई हिष्टपुष्ट पार्नको लागि शब्दादि विषय रूप रसादि भोग मैले कसरी गर्ने, यसको विस्तार कसरी गर्ने भन्ने यस्तो चिन्ता हुन्छ। यो सबै कसरी हुन्छ? मनले भएको। संकल्प विकल्प गर्ने भएको जो मन हो त्यो मनले बिगार्दछ। त्यो मनलाई के गर्नु त? त्यो मनलाई मनः बुधो निरुन्ध्यात्, त्यो मनलाई बुद्धिमान व्यक्तिले के गर्नु त? भगवानमा लगाउनु। स्वतन्त्र केही छैन।
भने यो देह आत्मा होइन अनि यो देह पनि स्वतन्त्र छैन। देहदेखि अतिरिक्त आत्मज्ञान भइहाले पनि त्यो आत्मा पनि स्वतन्त्र छैन भन्ने यस्तो ज्ञान भएर के गर्नु त मनलाई बुद्धिमान व्यक्तिले निरुन्ध्यात मनलाई कसरी रोक्ने त मनलाई अधीनमा गर्ने त ऋषिकेश भगवान भइबक्सिन्छ। त्यो मनलाई के गर्ने भनेको निरुन्ध्यात भनेको भगवानमा लगाइदिने। तत अभयम सा त्यसपछि मन भगवानमा लगाइदिएपछि मन के हारे हार है, मन के जीते जीत, मन ही मिलावे राम सो मन ही करे फजित। यो मन छ नि त, मन भगवानमा लगाइदिएपछि बस ततः मन भगवत निविष्ट भगवानमा लाग्यो मन भने अभयम स्यात् अर्थात म भगवानको नित्य शरीर भएको हो, म भगवानको नित्य शरीर हो। जस्तै हामीले आफ्नो शरीरको रेखदेख गर्दछौँ त्यस्तै जब म भगवानको शरीर हुँ, म आत्मा, म सर्वथा भगवानको परतन्त्र हुँ भने हामीले आफ्नो शरीरमा लागेको मैल धुन्छौँ, यो शरीरलाई स्वच्छ राख्न प्रयास गर्छौँ। हामी असमर्थ व्यक्तिले त प्रयत्न गर्छौँ भने सर्वसमर्थ भगवानले के हाम्रो आत्मालाई यो संसारको दुःखदेखि निवृत्त गराएर परम आनन्द स्वात्मा अनुभव गराउन भगवान प्रवृत्त भइबक्सिन्न त। अर्थात् भगवान नै यो आत्मालाई आनन्द दिन स्वयं तत्पर भइबक्सिन्छ। भगवानको संकल्प परिपूर्ण हुन्छ, भगवान सत्य संकल्प भइबक्सिन्छ भन्ने यो सम्झेपछि अभयम स्यात् मनोनिरुन्ध्यात् अभयम ततः स्यात् मनलाई भगवानमा लगाएपछि त्यसपछि अभयम स्यात् निर्भय हुन्छ। अब के गर्ने त, निर्भय भयो भनेर अनि त्यति सोच्यो कि केही आदि उनको व्यापार पनि केही गर्नुपर्छ, मानसिक केही व्यापार पनि हुनुपर्छ कि पर्दैन। अर्थात् क्रियाकलापहरू केही गर्नुपर्छ पर्दैन। यी ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूद्वारा के गर्ने त, नभए त यसलाई छाडा छोड्ने भने त यसले लगाएर खौला पार्छन् भन्दा यस प्रकारले यिनको उपयोग गर्ने। राम्रो कुरा बताइबेन। शृण्वन् सुभद्राणि रथाङ्ग पाणेर जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन् विलज्जो विचरेत् असङ्गः। मनलाई बसमा गर्ने सबैभन्दा राम्रो उपाय बताइबक्सिन्छ। के गर्ने त, शृण्वन् सुभद्राणि रथाङ्ग पाणे, चक्रधारी भगवान श्रीकृष्णका अतिमानुष्टी पावन चरित्रहरूलाई सुन्दै, जुन दिव्य चरित्रहरू संसारमा प्रसिद्ध छन्, रामकृष्ण आदि अवतारमा भगवानले जो लीला गरिबक्स्यो ती भगवानका दिव्य चरित्रहरू जो सुन्नेलाई र भन्नेलाई दुईटैलाई कल्याणकारी छन्, त्यस्ता भगवान नै परम पुरुषार्थ परम प्रयोजन भएका भगवानकै महत्व बताएका जो दिव्य लोक प्रसिद्ध भगवानका गीतहरू छन्, भगवानका पवित्र नामहरू छन्, तिनीहरूलाई सुन्दै, कसैले सुनाए सुन्दै अथवा सुनाउने छैन भने आफूले गाउँदै विलज्ज लोकलज्जाले रहित भएर अनि संसारको आसक्तिले शून्य भएर संसारमा आनन्दपूर्वक विहार गरोस्। यसले मन धीरे धीरे भगवानमा लाग्दछ र बस त्यही व्यक्तिले भगवानलाई प्राप्त गर्दछ। रथाङ्ग पाणे हे यानि लोके जन्मानि कर्माणि च सुभद्राणि तदर्थकानि गीतानि
नामानि च शृण्वन् गायन गायश्च विलज्जः असङ्गः विचरेत्। हे महाराज, निमि महाराज, कसरी मनलाई अधीनमा राख्ने त? मनलाई अधीनमा राख्ने सरल उपाय के छ भनी बक्सेला। श्रीमान सुभद्राणी रथांग पाणे। रथांग पाणे है अर्थात चक्रपाणी भगवान श्री हरि का, विष्णु भगवान का। यानी लोके जन्मानी कर्माणी च, माने संसारमा प्रसिद्ध भएका जो भगवान का जन्मानी अवतारहरू छन्, रामकृष्ण आदि अवतारहरू, कर्माणी उहाँले गरिएका जो दिव्य चरित्रहरू छन्, जो सुभद्राणी सुन्नेलाई सुनाउनेलाई दुईटैलाई अत्यन्त श्रेयस्कर छन्, जो तदर्थगानी उनै भगवानका स्वरूप रूप गुणलाई प्रतिपादन गर्दछन्, भगवानकै मुख्य प्रतिपादन गर्ने त्यस्ता गीतानी संसारमा प्रसिद्ध भएका भगवानले अथवा भागवतहरूले भनेका गीतहरू, लोक प्रसिद्ध श्लोकहरू, स्तुतिहरू, अनि भगवानका नामानिच भगवानका नामहरूलाई पनि शृण्वन् गायश्च, सुनाउनेवाला छ भने सुन्दै र सुनाउनेवाला छैनन् भने आफूले गायश्च गाउँदै गाउँदै, अनि गाउँदै सुन्दै अरूले के भन्लान् भनेर देहात्मा अभिमानले रहित भएर, माने देह ज्ञ विस्मृत भएर, विलज्जः देहात्मा अभिमानले रहित भएर, अनि असंग संसारको आसक्तिले रहित भएर, इस प्रकारले त्यो व्यक्ति विचरेत, असंग विचरेत, संसारको आसक्तिले रहित भएर भगवान नाम संकीर्तन गर्दै गर्दै विचरण गरोस्। यस प्रकारले मन बसमा हुन्छ। जसले मनलाई बसमा गर्यो त्यसले सबैलाई जित्यो। त्यही महादेव हो। एवं व्रतः स्वप्रिय नाम कीर्त्या जातानुरागो द्रुतचित्त उच्चैः हसत्यथो रोदिति रौति गायति उन्मादवन नृत्यति लोक बाह्य। जब भगवत भक्ति को रस चढ़दै चढ़दै गयो भने यस्तो आनन्द विभोर भएर मग्न भएर त्यो नाच्दछ कि सामान्य व्यक्ति हेर्दा पागल हो पनि भन्दछ। तर अरू जस्तो लोकबाह्य होइन, त्यो छल गर्नको लागि मिथ्याचार गर्नेवाला होइन, दम्भी होइन। यो कोही कोहीले यज्ञानुष्ठान गरेका छन्, यिनी त धर्मात्मा हुन् भनेर आफ्नो पापमा पर्दा लगाउनको लागि त्यस्तो अनुष्ठान पनि गरेर अरूलाई छक्याउँछन्, 2 नम्बरी काम गरेर, अनि फेरि त्यस्तै केही गरेर अरूका नजरमा यिनी धर्मात्मा हुन्, यिनीद्वारा त यस्तो नराम्रो काम हुँदैन भनेर सम्झुन् र मेरो जो धन्दा हो त्यो चलिराखोस् भन्ने खालका हुन्छन्। त्यस्तो होइन, लोकबाह्य संसारका तुच्छ व्यक्तिहरूको स्वभावदेखि विलक्षण स्वभाव भएका यस्ता महात्माहरू हुन्छन्। उनीहरूले भगवानका पवित्र नाम कीर्तिमा उत्तरोत्तर अनुराग बढ्दै गएर मन भगवानमा अत्यन्त तीव्र रूपले लागेको छँदो बस आनन्दपूर्वक कति बेला उच्च स्वरले भगवानको नाम कीर्तन गर्दछन्, कति बेला भगवानलाई सम्झेर रुन्छन् पनि, कहिले उच्च स्वरले भगवानको महिमा गाउँदछन्। मानव कुनै ग्रह लाएर उन्मत्त भएको व्यक्ति जस्तै नाच्दछन्, रमाउँदछन्। भगवानको चिन्तन गरेर भगवान निविष्ट मन जसको हुन्छ त्यो व्यक्तिको अवस्था कस्तो हुन्छ त्यो बताइबक्छु। एवं व्रतः स्वप्रिय नाम कीर्त्या जातानुरागः द्रुतचित्त उच्चैः द्रुतचित्तः लोकबाह्य उन्मादवत् उच्चैः हसति रोदिति रौति गायति लोकबाह्य नृत्यति च। हे महाराज, एवं व्रतः इस प्रकारले भगवानका अवतारहरू सुन्दै, भगवानका श्रीनाम संकीर्तन गर्दै, सुन्दै सुनाउँदै, यही नै छ पवित्र व्रत जसको। त्यस्तो व्यक्तिले स्वप्रिय नाम कीर्त्या भगवानका पवित्र श्री नामहरूको र यशहरूको कीर्तन गरेर, माने भगवानको नामको कीर्तन गरेर
भगवानको नाम र यसको गुणगान गरेर जातानुराग बढेको छ भगवानमा प्रीति जसको, यस्तो व्यक्ति द्रुतचित्त, मन अत्यन्त तरल भएर भगवत भक्ति रसमा आप्लावित भएको छ मन जसको। कस्तो कस्तो द्रुतचित्त भनेको भगवानका बाल लीलाहरू सम्झँदै भने चिन्तनाधिक्यताले अत्यन्त चिन्तन गर्दै गर्दै भगवान यशोदानन्दनलाई दर्शनको लागि उत्सुकता बढ्दै बढ्दै अनि त्यस उत्सुकता रूपी पवित्रताले अत्यन्त मन जो पवित्र भएको छ, त्यस हुनाले लोकबाह्य अरू व्यक्तिहरूभन्दा विलक्षण छ। पवित्र मन भएको हुनाले कसैलाई छलको लागि त्यस्तो कर्म गर्दैन। लोकबाह्य लौकिक व्यक्तिहरूले कोही व्यक्तिहरूले जस्तै कसैलाई छल्नको लागि ढोङ पाखण्ड दिखावा देखाउँदछन्, भित्र अर्कै छ, मुखमा राम बगलमा छुरा, त्यस्तो नभएर कस्तो त कति बेला नवनीत चोरी गर्ने भएका यशोदानन्दन भगवानलाई गोपीजनहरूले समातेको अनि आफूलाई फुकाइदिनु नभएर उनका सामने नम्र भएर भगवानले अन्याय विनय गरेको, स्तुति गर्दै गरेको यस्ता कुरालाई सम्झेर अनि तिनी भगवानका लीला सम्झेर कति बेला ओहो सर्वसमर्थ भगवानले सबैलाई बन्धनदेखि मुक्त गर्ने भएका भगवानले हेर त यशोदा आमाको बन्धनमा बाँधिएर मुक्तिको इच्छा गरी बक्सिन्छ भनेर हाँस्नु कति बेला। यस्मात् उलुखले बद्ध मुक्ति तो मुक्ति मिच्छति। ओखलमा बाँधिएको भगवान नारायण सबैलाई मुक्ति दिनुभएका भगवानले आमासँग मलाई फुकाइदिनुहोस् भन्दै हुनुहुन्छ। ओहो हे यशोदानन्दन भनेर कति बेला हाँसी बक्सिन्छ, कति बेला हो अनि यशोदा त्यो कस्तो सारो रस्सीले बाँधिदिनु भयो नि भगवानका पेटमा कति दुख्यो होला। त्यो भगवानका सौन्दर्य सौकुमार्य गुणको अनुसन्धान गर्दा अनि रोई बक्सिन्छ। अर्थात् भगवान लाई सम्झेर यस्ता सुलभ भगवानलाई यत्रा समयसम्म मैले सेवा गरिन, धिक्कार छ मेरो जीवन कसरी व्यर्थमा गयो, कसरी बित्यो नि जुनी नारायण प्रभुलाई नचिनी भएर कति बेला रुन्छ पनि। त्यो चिन्तनमा एकाग्रता भएर अनि भगवत आज यत्रा समय भगवानको वियोग भयो भनेर सम्झेर हेर यो समय व्यर्थमा गयो भनेर रुन्छ पनि। त्यस्तै यदा कदा फेरि के गर्दछ त रौती नारायण मलाई कृपा गरी बक्स्योस्, बोलाउने बेला भएन र भनेर उच्च स्वरले भगवानलाई पुकार्दछ। भगवानलाई हजुरको दया कहाँ हराएर भनेर भगवानसँग आक्रोश गर्दछ। अनि गायत्री भगवानका दिव्य चरित्रहरूलाई अतिशय मायापूर्वक स्नेहपूर्वक गाउँदछ पनि। अनि भगवानलाई सम्झँदै बस लोकबाह्य भएर नृत्यति नाच्दछ पनि। हो यस्ता भक्तले संसारलाई पवित्र पार्दछन्। भगवानले अगाडि मदभक्तिको त भुवनम पुनाति भनी बक्सिन्छ। यस्ता धन्य हुन्छन् महाभागवतहरू भनेर कवि महाराजले उसलाई सुनाइबक्सिँदैछ निमिराजलाई। के गर्ने त त्यसले कस्तो गर्छ त? अरू पनि सजिलो उपाय छ यो मनलाई बसमा पार्नलाई। सबैमा भगवत बुद्धि गर्नु। खम्बायु मग्निम शरीरम महिम च ज्योतिष सत्वानि दिशो द्रुमादिन शरीर समुद्राश्च हरे शरीरम स्पष्ट बुद्धि। सबै भगवानको शरीर हो, सबैका आत्मा भगवान भई बक्सिन्छ। अनि शरीरभित्र आत्मा नभएको कुरा हुन्छ त? त्यसो हुनाले सबैलाई देखेर साष्टाङ्ग प्रणाम गर्नु भनेको के गरेको छ त? त्यहाँभित्र रहेका भगवानलाई साष्टाङ्ग गरेर छ। मनलाई बसमा गर्नको लागि सजिलो उपाय
खम वायुम अग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशा द्रुमादिन शरीर समुद्राश्च यत्किंच भूतम सर्वम हरे शरीरम मत्वा अनन्यः प्रणमेत। हे राजन, खम वायु भनेको आकाश भगवानको शरीर हो, वायु भगवानको शरीर हो, अग्निलाई पनि भगवानको शरीर मान्नु, सलिलम च जल पनि भगवानको शरीर मान्नु, महिम च पृथ्वीलाई पनि भगवानको शरीर मान्नु। हेर्नु पञ्चमहाभूत, ज्योतिषी सूर्य चन्द्रमा आदि ग्रह नक्षत्रहरू सबै, यी सबै सत्वानी सबै प्राणीहरू पनि के हुन्? भगवानका शरीर हुन्। दिशाहरू द्रुमादिन वृक्षहरू सबै, नदीहरू समुद्रहरू, यी सबै हरे शरीरम भगवान हरिका शरीर हुन् भनेर विचार गर्दै प्रणमेत नम्र भएर उनीहरूमा भगवत बुद्धि गर्नु भनेको अनन्य। यो सम्झेर अनन्य के सबैका अन्तर्यामी भगवान नारायण भएका हुनाले भगवान नारायण नै सेव्य भइबक्सिन्छ भनेर अनन्य भएर सबैमा भगवत दर्शन गरेर अनन्य भगवान श्रीमन्नारायणको सेवा गर्नु। श्रीमन्नारायण नै भगवान श्रीकृष्ण नै सेव्य भइबक्सिन्छ, भगवान श्रीकृष्णदेखि अरू सेव्य छैनन्, यस्तो भावना भएर नारायणमयम धीरा पश्यन्ति परमार्थिन जगद्धनमयम लुब्धा कामुका कामिनीमयम भने चाहिँ भगवानका भक्त धीरहरूले सबैलाई नारायण प्रचुर विष्णु प्रचुर देख्दछन्, विषय लम्पटहरूले कामिनीमय देख्दछन् भने धन लम्पटहरूले सबैतिर धनमय देख्दछन्। त्यस्तै चाहिँ महाभागवतहरूको स्वभाव यस्तो हुन्छ। त्यसैले के गर्नु त? अनन्य भगवान कृष्ण नै मेरा परम सेव्य उपास्य भइबक्सिन्छ भनेर सबै सदैव भगवानको शरीर हो भन्ने अनुभव गर्दै विश्व शरीरक भगवानमा भाव गरेर शान्त भएको जो मन भगवानमा लगाउनु, भगवानमा लाग्दछ। सबैमा भगवत बुद्धि गरेपछि यी सबैका अन्तर्यामी जो परम सेव्य भगवान भइबक्सिन्छ उहाँ नै यो मनले अनुसन्धेय भइबक्सिन्छ भनेर भगवानमा मन लगाउनु भइबक्सियो। भक्ति परेशान हो बडा भोलि बनाउला आगे राख्नु श्री हरि